खोकी लाग्नु, ज्वरो आउनु, हैन सास फेर्न गाह्रो हुनु, घाँटी खेसखेस गर्नु, जिउ हात दुख्नु, साबुन पानीले हात धुने हो भने कम्तीमा 1 मिनट धुनुपर्छ र त्यसका विभिन्न स्टेपहरू छन्। जस्तै यो लगाइसके पछाडि चाहिँ यो भाग हामीले छुनु हुँदैन है। अब यसलाई निकाल्ने कसरी त पछाडिबाटै हामीले यसरी निकालेर बेड छैन त्यो म्यानेज गर्ने सरकारको काम हो नि। यदि तपाईँलाई बाहिरको काम छैन, अति आवश्यक काम छैन भने चाहिँ घर बाहिर ननिस्किनुहोस् हैन। घरमा एकै ठाउँमा भोजभतेरहरू गर्ने काम चाहिँ अहिलेलाई नगरौँ। ज्यान रह्यो भने भोलिको दिनमा भोजभतेरहरू, सेलिब्रेसनहरू, अकेजनहरू हामी सबै सेलिब्रेट गर्न सक्छौँ। कुनै पनि भ्याक्सिन आजसम्म यो कोरोनाको मात्र होइन कि फ्लू वा जति पनि हामी बचपनमा लगाउँछौँ भ्याक्सिनहरू 100% प्रोटेक्सन प्रोभाइड गर्दैन। दर्शकबिन नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति बी प्लस स्पेशलमा यहाँहरूलाई स्वागत छ। विशेष गरी आज बी प्लस स्पेशलमा हामी विश्वव्यापी रूपमा बढिरहेको कोरोना भाइरसको दोस्रो लहरको बारेमा कुराकानी गर्नेछौँ। कोरोना कसरी लाग्छ, यसका सिम्टम्सहरू के हुन्, यसबाट कसरी बस्ने, के उपायहरू अपनाउने भनेर आज हामी कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग केएमसी हस्पिटलमा कार्यरत एकजना विशेषज्ञ हुनुहुन्छ। उहाँ चाहिँ छाती तथा दम रोगको विशेषज्ञ पनि हुनुहुन्छ, नन अदर देन डाक्टर नवीन मिश्रज्यू। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ नि हजुर? त सन्चै भन्नु पर्यो, अहिले त सन्चै छ। कोभिड-19 को दोस्रो लहर एकदमै तीव्र रूपमा बढ्दै गइरहेको अवस्था छ हैन। यसका खासमा चाहिँ मानिसहरूलाई अझै पनि अन्योलता छ कि यसको सिम्टम्सहरू के हुन् भन्ने अन्योलता अझै पनि छ। यहीँबाट सुरु गरौँ हैन। अब अहिले त वेदर पनि चेन्ज भइरहेको छ, दिनदिनै चेन्ज भइरहेको छ, त्यसले गर्दा पनि बिरामीहरूको सङ्ख्या बढिरहेको छ। खासमा कोरोनाको सिम्टम्स चाहिँ के हो? अब सर्वप्रथम त तपाईँले भनिहाल्नुभयो, यो पेन्डेमिक महामारी जुन कोभिडको छ 2019 को डिसेम्बरबाट हैन, चाइनाको युहान सिटीबाट आउँदै बिचमा चाहिँ शान्त भएर फेरि चाहिँ सेप्टेम्बरदेखि नयाँ स्ट्रेनहरू जुन कि सबभन्दा पहिला युकेमा फेला पर्यो, त्यस पछाडि चाहिँ अफ्रिका र ब्राजिल हुँदै हाम्रो इन्डिया, नेपाल सबैतिरमा आएको छ। अब यसको लक्षणहरू भन्दाखेरि त्यही पुरानै कोभिड भन्दा यसको लक्षण फरक छैन। जस्तै कि खोकी लाग्नु, ज्वरो आउनु, हैन सास फेर्न गाह्रो हुनु, घाँटी खेसखेस गर्नु, जिउ हात दुख्नु, जिउ गलेर जानु, यी सबै लक्षणहरू वा कसैमा चाहिँ टेस्ट नपाउनु, हैन डायरिया हुनु, हैन यी बान्ता हुनु, यो सबै लक्षण चाहिँ अहिलेको भेरिएन्टमा पनि देखिएको छ जुन कि पुरानो भेरिएन्टमा थियो। अब जस्तै कि अहिले त वेदर, मैले अघि पनि भने, वेदरहरू चेन्ज हुँदै गइरहेको अवस्थामा बिरामीहरूको सङ्ख्या पनि बढिरहेको छ हैन। खोकी लाग्ने, ह्याचुहरू धेरै आउने हैन, ज्वरो आउने, यो पनि सङ्ख्या पनि अहिले देखिएको छ नि। त खासमा यो कोरोना नै हो भनेर चाहिँ कसरी थाहा भयो? अब यो एकदमै गाह्रो छ, किनभने सिजनल फ्लू, कोरोना र एलर्जिक राइनाइटिस, ती एलर्जीले गर्दा पनि यस्तै लक्षणहरू आउँछ। यो चाहिँ लक्षण हेरेर मात्रै यो कोरोनाले हो होइन भनेर भन्न सकिँदैन। त्यही भएर मैले अघि भनेको लक्षणहरू जस्तै ज्वरो आयो, रुगाखोकी लागिरहेछ भने कोरोना जाँच हामीले गर्नै पर्ने हुन्छ। त्यो गरेर चाहिँ छुट्याउने हो। नभए तिनटै रोग जुन अहिले हामीले भन्यौँ, फ्लू होस् कि कोरोना होस् कि एलर्जी हैन, तिनटैको लक्षण चाहिँ यस्तै मिल्दै जुल्दै नै हुन्छ हैन। त्यो भएर चाहिँ लक्षणको आधारमा मात्रै यो कोरोना हो भन्न चाहिँ मिल्दैन। अहिलेसम्म कुनै अध्ययनले पनि भनेको छैन, त्यो मिल्न चाहिँ मिल्दैन। जस्तो कि तपाईँले भन्नुभयो, त्यो देखिने बित्तिकै चाहिँ आफूलाई महसुस हुने बित्तिकै चाहिँ हस्पिटल आएर चेक गर्नु पर्यो भन्नुभयो। अहिले त हस्पिटल आउने वातावरण पनि अलिकति छैन, किनभने यसको तीव्र रूपमा बढिरहेको अवस्थामा चाहिँ घरमै बसेर कसरी सुरक्षाका उपायहरू अपनाउन सकिन्छ? हो, सबभन्दा जरुरी नै आजको डेटसम्म कोरोनाको उपचार छैन। हेर्नुहोस्, जति पनि औषधि वा प्लाज्मा हामी भन्छौँ तिनीहरूले ठुला स्टडिजहरूमा चाहिँ प्रभावशाली साबित भएका छैनन्। त्यो भएर प्रिभेन्सन इज बेटर देन क्योर हामी भन्छौँ। अर्थात् के प्रिभेन्ट गर्ने त हामी क्राउड नगर्ने है, भोजभतेरतिर नलाग्ने है, भिड भएको एरियामा नजाने, त्यसपछि दूरी कम्तीमा 1 मिटर वा हामी भन्छौँ सकेसम्म 2 मिटरको दूरी कायम गरेको राम्रो हैन। हाइजिन, हात राम्ररी धुने, अनावश्यक वस्तुहरू काम नपरेको बेला छुने हैन, तिनीहरूलाई टच गरेर त्यहाँबाट पनि सर्ने सम्भावना हुन्छ। र त्यस पछाडि चाहिँ हामीले भ्याक्सिन लाउने है। र चौथो भनेको मास्क, यसको उचित प्रयोग गर्दाखेरि चाहिँ बाँच्न सकिन्छ। यो चाहिँ कोरोनाको लागि मात्रै नभएर चाहिँ फ्लूको लागि पनि यही नै प्रिकसन हो। अब जुन हामीले ह्यान्ड हाइजिन वा रेस्पिरेटरी हाइजिन जस्तै खोक्दाखेरि, हाच्छो गर्दाखेरि चाहिँ
छोपेर नाक चाहिँ छोपेर गर्नुपर्ने हुन्छ, नभए चाहिँ त्यहीबाट चाहिँ सर्ने सम्भावना बढी हुन्छ। त्यो हामीले ड्रपलेट सेक्रेसन हो नि त यो ट्रान्समिसन। अब त्यो हामीले खोकेको वा हाछु गर्दाखेरि सानो सानो कणहरू चाहिँ हाम्रो वरिपरि टाँसिएको हुन्छ। त्यो वस्तुलाई हामीले फेरि टच गऱ्यौँ भने र त्यो टच गरेको हातले हाम्रो आँखा, नाक, मुख वा म्युकस मेम्ब्रेन भएको ठाउँहरू टच गऱ्यो भने सर्ने माध्यम त्यो भएर चाहिँ एक त हामीले क्लोज्ड डिस्पोजल गर्नु पर्यो। त्यस्तो अरू कुरा चाहिँ ह्यान्ड हाइजिन र केही तपाईँले छुनु भएको छ, टच गर्नु भएको छ अननेसेसरी कुराहरू भने साबुन पानी, सकेसम्म साबुन पानीले हात धुने। साबुन पानी सबै ठाउँमा उपलब्ध हुँदैन, त्यति बेला चाहिँ अल्कोहल बेस्ड जुन स्पिरिट छ मार्केटमा उपलब्ध छ त्यो स्पिरिट 70% अल्कोहलले चाहिँ आइसोप्रोपाइल अल्कोहलले हात धुने। अब हात धुने पनि कति बेलासम्म तरिकाहरू हुन्छ। जस्तै साबुन पानीले हात धुने हो भने कम्तीमा 1 मिनट धुनुपर्छ र त्यसका विभिन्न स्टेपहरू छन्। जस्तै अब तपाईँले पानी र साबुन लगाइसकेपछि हातमा चाहिँ त्यसको 6-7वटा स्टेप छ। अब के छ भन्दाखेरि यसरी 5 1 2 3 4 5 यसो गर्दा त दुईतिरैको भयो। अब त्यस पछाडि 1 2 3 4 5 फेरि यो हातको पछिल्लो भाग 1 2 3 4 5 त्यस पछाडि हामीले यो नेलहरूलाई चाहिँ दुईटै हातको 1 2 3 4 5 अर्को हातको नेल 1 2 3 4 5 त्यसपछि यो नक्कलको भाग हाम्रो छुटेको हुन्छ। यसलाई चाहिँ फेरि 5 चोटि 1 2 3 4 5 अर्को यो हातको 1 2 3 4 5 अब हामीले छोडेको भनेको यो थम्ब मात्र हो। त्यस पछाडि चाहिँ थम्बलाई 5 चोटि गर्ने दुईटै हातको है। यसरी तपाईँले यसो गर्दाखेरि चाहिँ 1 मिनट लाग्छ है गरेर त्यस पछाडि चाहिँ अब हात धुँदा हुन्छ। अनि यदि अल्कोहल स्पिरिट लगाइराख्नु भएको छ भने 20 to 30 सेकेन्ड एप्रोक्सिमेटली गऱ्यो भने चाहिँ त्यही स्टेप हो फेरि। किनभने कन्सेप्ट के हो भने हरेक पार्ट जुन हामी टच गर्छौँ त्यसमा चाहिँ स्पिरिट जाओस्, अल्कोहल र जाओस् वा साबुन पानी प्रयोग गरेका छौँ भने साबुन हरेक पार्टमा जाओस्, कुनै भाग नछुटोस्, त्यहाँबाट फेरि नभए कीटाणु सर्ने सम्भावना हुन्छ। त्यो गर्नु पर्यो। अर्को मास्क चाहिँ मास्क मार्केटमा थरीका मास्कहरू छन्। अब सबैलाई हामी N95 जुन कुरा गर्छौँ त्यो दिन पनि सकिँदैन र त्यो साइन्टिफिकल्ली निडेड पनि छैन। जस्तै अब कुनै व्यक्ति हस्पिटलमा आइसियुमा एरोसेल जेनेरेटिङ प्रोसिडियरहरूमा काम गरिराख्नु भएको छ भने उहाँलाई ओरिजिनल N95 नै चाहिन्छ हैन। त्यो ओरिजिनल N95 को स्कार्सिटी पनि छ है। र वा अन्य व्यक्तिहरूमा जो लो रिस्कमा हुनुहुन्छ उहाँलाई चाहिँ सर्जिकल मास्क जुन 3 लेयरको मास्क छ त्यो मास्क प्रयोग गर्दा हुन्छ। त्यो मास्कमा 3 लेयर हुन्छ, निलो भाग जुन हुन्छ नि त्यो बाहिरतिर राख्नुपर्ने। अनि मास्क एकचोटि प्रयोग गरिसकेपछि त्यो मास्कको बाहिर भाग जुन हुन्छ त्यसलाई हातले फेरि छुनु हुँदैन, नभए त्यस सङ्क्रमण त्यो चाहिँ फेरि सर्ने हुन्छ। र एउटा मास्कको प्रयोग 1 दिनभन्दा बढी गर्नु हुँदैन। अब जस्तै कि तपाईँले भन्नुभयो मास्कको चाहिँ 1 दिनभन्दा बढी प्रयोग गर्नु हुँदैन भन्ने छ, तर नेपालमा चाहिँ अहिले हामीले कति देखेका छौँ होइन, मास्क चाहिँ धोएर पनि लगाउने गरेको पनि हामीले पाएका छौँ होइन, यो कतिको सही हो? अब यो स्टडीहरू हेर्नुहुन्छ भने यो चाहिँ डिस्कार्डै गर्नुपर्ने हो। तर के छ भन्दाखेरि अहिले चाहिँ डिमान्ड र सप्लाईको अवस्था मिसम्याच भयो भने त प्रब्लम। त्यस कारण चाहिँ अब त्यसलाई नै वास गरेर युज गर्नुभएको छ। अब यसले कतिसम्म प्रोटेक्सन दिन्छ त्यो भन्न सकिँदैन अहिलेको अवस्थामा, तर समथिङ इज बेटर देन नथिङ होइन। अब सिडिसीले अन्तिम समयमा के भन्यो भने यो सर्जिकल मास्क पनि थिएन भने हामी जुन कपडाको मास्क हुन्छ नि डबल लेयर त्यो सिएर लगाएको त्यसले पनि एटलिस्ट सर्टेन लेभल अफ प्रोटेक्सन दिन्छ, अर्थात् त्यो पनि गर्न सकिन्छ। त्यो मास्कलाई फेरि वास राम्ररी साबुन पानीमा वास गरेर चाहिँ युज गर्न सकिन्छ। डाक्टर साहबको सल्लाहमा चाहिँ होइन अब यो पेपर मास्क मेडिकल मास्कहरू युज गर्दा राम्रो कि अब घरमै बनाएको अथवा हामीले किनेको कपडाको मास्क चाहिँ किनेर लगाउँदाखेरि चाहिँ सेफ हुने, कुन चाहिँ सेफ छ? सेफ त अब भनेको त 3 थरीको मास्क जुन हामीले मेडिकली अहिलेसम्म युज भएको थियो, जस्तै N95 होइन त्यो भयो। त्यस पछाडि हाम्रो सर्जिकल मास्क जुन डेली युज गरिरहेको छौँ त्यो, र बिचमा अहिले चाहिँ यो चाइनिज मास्क जुन आयो नि यो पनि N95 नै भन्छ, तर ओरिजिनल N95 होइन। यिनीहरूलाई चाहिँ इमर्जेन्सी अथोराइजेसनलाई ल यो पनि युज गर स्कार्सिटीको बेला भने यो 3टै त प्रुभेन नै भयो, अर्थात् यो 3टा युज गर्न सक्यो। जुन त हजुरले
कपडाको मास्क भन्नु पनि हो त्यो पनि युज गर्न सकिन्छ। अब त्यसले कति प्रोटेक्सन दिन्छ त्यो चाहिँ क्वेसनेबल छ, त्यसको प्रोटेक्सन लेभल कम हुन्छ। त्यही भएर चाहिँ हामी मास्क लगाउने ठाउँमै नजाउँ, सबसाधारणलाई अति आवश्यक बाहेक चाहिँ घरबाट बाहिर नजाउँ होइन, भोज भतेर नगरौँ, क्राउड नगरौँ होइन। एकदम इमर्जेन्सी छ बाहिरै जानुपर्ने छ भने मास्क प्रयोग गरौँ। त्यस्तोमा सर्जिकल मास्क जुन थ्री लेयरको छ नि त्यो प्रयोग गर्दा हुन्छ, त्यो सेफै हुन्छ। जस्तै कि हजुरले अघि भन्नुभयो हामीले हातले टच नगरौँ मास्क निकाल्दा ओर्दा पनि, भनेपछि हामीले यसरी हामीले जुन इयरिङबाट पछाडिबाट निकाल्नु पर्यो, फ्रन्ट भाग चाहिँ छुनु भएन मास्कको। र हाम्रो फ्रन्ट भागले पनि मुखमा टच गर्नु भएन होइन त मास्क लगाउँदाखेरि? फ्रन्ट भागले त अब जस्तै यो मास्कको इक्जाम्पल लिँदाखेरि अब यो एज्युमिङ यो नयाँ मास्क मैले युज गरेको छैन भने सुरुमा त फ्रन्टको भाग टच गर्दा भयो, युज नभएको बेलामा लगाइसकेपछि यो यसरी लगायो होइन। अब यो लगाइसके पछाडि चाहिँ यो भाग हामीले छुनु हुँदैन है। अब यसलाई निकाल्ने कसरी त पछाडिबाटै हामीले यसरी निकालेर बिस्तारै निकालेर यसलाई डिस्पोज गर्ने हो होइन, त्यसरी गर्नु पर्यो। अर्को मास्क हुन्छ तपाईँको रिबन हुन्छ दुईवटा पछाडि टाल्ने, यस्तो इयरमा नराखिकन अब त्यो मास्क पनि पहिला तल्लो भाग बाहिर निकाल्ने अनि माथिको भाग पछाडिबाटै निकालेर बिस्तारै फाल्ने। फेरि त्यो एकदम रसमा गर्नु हुँदैन, यो डफिङ प्रोसिड्योर जुन छ नि निकाल्ने फुकालेर डिस्पोज गर्ने प्रोपरली, त्यो एकदम पेसेन्स राखेर चाहिँ गर्नुपर्ने हुन्छ, नभए सब म्याक्सिमम सर्ने सम्भावना त्यहाँबाट हुन्छ। जस्तै कि सर मैले अर्को कुरा के भन्न खोजेँ भने चाहिँ हामी मास्क युज गर्छौँ, डस्टबिनमा लगेर हालिदिन्छौँ, हामी डिस्पोज गर्ने बानी पनि छैन। यतिले यो कुराले चाहिँ कतिको सङ्क्रमण बढाउने सङ्ख्या देख्नु हो। अब त्यही भएर मैले के भने डफिङ प्रोपर डिस्पोजल हुनुपर्छ र सबै क्लोज्ड बिन हुनुपर्छ। किनभने भनौँ न तपाईँ कोभिड बिरामी हेरेर आउनु भएको छ, तपाईँ त इन्फेक्टेड हुनुहुन्छ, बाहिर लगाएको पिपीहरू गाउनहरू मास्कहरू त इन्फेक्टेड छन् होइन। अब त्यो मास्क खुलेमा तपाईँले डिस्पोज गर्नुभयो भने त्यहाँबाट त सर्ने चान्सेस भयो। त्यही भएर चाहिँ क्लोज्ड बिनहरू अर्थात् डस्टबिन जुन हुन्छ त्यस कभरसहितको डस्टबिनमा फालेको राम्रो। अब जस्तै कि सेनिटाइजरको कुरा गरौँ, अहिले बजारमा धेरै थरीको सेनिटाइजरहरू पनि हामीले पाउँछौँ, कति त एक्सपायर भएर पनि त्यसलाई चाहिँ रियुज गरिरहेको पनि हामीले सुनिरहेका छौँ समाचारमा चाहिँ होइन। खासमा चाहिँ कस्तो खालको सेनिटाइजर युज गर्ने, सेनिटाइजर किन्दाखेरि के कुरामा ध्यान दिने? अब हेर्नुहोस् यो पहिलो जुन कोभिडको फर्स्ट फेज थियो नि त्यो बेलामा चाहिँ मार्केटमा विभिन्न थरीका सेनिटाइजरहरू थिए, डुप्लिकेट सेनिटाइजरहरू हाम्रो गुणस्तर विभागले समातेका पनि थिए होइन, औषधि तथा गुणस्तर नापन गर्ने विभागले। त्यो भएर चाहिँ हामीले ट्रेडमार्क भएको सेनिटाइजरहरू चाहिँ युज गर्ने, ओरिजिनल सेनिटाइजर युज गर्ने र यो जुन अल्कोहल बेस्ड सेनिटाइजर 70% अल्कोहल हुनुपर्छ त्यो तपाईँले युज गर्नुभयो भने 30 सेकेन्ड्समा त्यो चाहिँ इभापोरेट भइसक्यो हुन्छ युज गरेको। जुन हामी डुप्लिकेटहरू हुन्छ त्यो चाहिँ लामो समयसम्म हातमा लागिराख्ने हुन्छ, अर्थात् त्यसले पनि बुझ्न सकिन्छ। अर्को ब्रान्डेड लिनुहोस्, ट्रेडमार्कहरू भएको लोगो हेरेको लिनुहोस् र आफूलाई पत्याएर लागेको पसलहरूबाट किन्नुहोस् होइन। किनभने तपाईँले नजानेको पसलमा हुनसक्छ तपाईँलाई गलत सामान दिएला होइन, मान्छे नै हो गल्ती हुन्छन् होइन। अब त्यो भएर चाहिँ एकदम सही ठाउँमा र गुणस्तर नापन भएको लोगो भएको सेनिटाइजरहरू प्रयोग मात्रै गर्नुहोस्। एउटा हजुर पनि अब विशेषज्ञ हुनुहुन्छ छाती तथा दम रोगको होइन, विशेष गरी उहाँहरूलाई चाहिँ कतिको जोखिम छ यो कोरोनाको? उहाँहरूलाई त एकदमै जोखिम छ। त्यही भएर हामी भ्याक्सिनमा पनि हेर्नुभयो होला भने कुन ग्रुपलाई प्रायोरिटी गऱ्यौँ, दीर्घरोगीहरू, दमको बिरामी वा मुटु सम्बन्धी बिरामी होइन, उहाँहरूलाई प्रायोरिटीमा राखेर दिउँ नि त। फर्स्ट चरणमै उहाँहरूलाई दिउँ, सबभन्दा पहिला त स्वास्थ्य कर्मीहरूलाई दिउँ, त्यसपछि उहाँहरूलाई दिउँ नि प्रायोरिटीमा। किनभने उहाँहरूको फोक्सो वा रोगसँग लड्ने क्षमताहरू पहिले नै कम भइसकेको हुन्छ, त्यसमा यो भाइरस कीटाणुको सङ्क्रमणले झन् जटिल बनाउन सक्छ। त्यो भएर चाहिँ उहाँहरू मोर डेन्जर जोनमा कम्पेयर टु तपाईँ हामी हेल्दी जनताहरूसँग तुलना गर्दाखेरि उहाँहरू चाहिँ मोर रिस्क जोनमा हुनुहुन्छ। भनेपछि अब यो रोग भनेपछि जुनसुकै रोग, सुगर हुनसक्छ, ब्लड प्रेसर हुनसक्छ, जुन पनि हुनसक्छ। सुगर, ब्लड प्रेसर, दीर्घरोगीहरू जति पनि छन्, इम्युनो कम्प्रोमाइज जस्तै तपाईँले डायबिटिज भन्नुभयो होइन, मृगौला रोगीहरू होइन, कलेजोको रोगीहरू वा ब्लड प्रेसर भएका रोगीहरू सबै दीर्घरोगी पर्ने सबै चाहिँ हाई रिस्क जोनमा पर्छन्। यो कोरोना भाइरसको दोस्रो लहर चाहिँ विशेष गरी
ओल्ड एजको मानिसहरूलाई लाग्ने भनेर हामीले बुझिरहेका छौँ होइन। अब बालबालिकालाई पनि लाग्न सक्छ, हामी जस्तोहरूलाई पनि लाग्न सक्छ होइन। विशेष गरी चाहिँ धेरै जोखिम चाहिँ वृद्धहरूलाई चाहिँ देखियो, अब अहिलेको दीर्घकालीन रोगीहरूलाई देखियो। अहिलेको भेरिएन्ट जुन हेरिराख्नु भएको छ त्यो सबै एज ग्रुपमा चाहिँ एफेक्ट गरेकै छ। कुनै पनि एज ग्रुप चाहिँ एफेक्टेड नभएको छैन, चाहे त्यो बच्चा होस् चाहे वृद्ध होस्। अब कुरो के छ भन्दाखेरि कुनलाई कति गरेको छ त्यो डाटा अहिले तत्काल हामीसँग छैन। तर अहिलेसम्म के बुझ्न सकिन्छ भने यो कोरोनाको जुन नयाँ स्ट्रेन छ दिस इज मोर कन्टाजियस, धेरै फैलिने, पहिलेभन्दा बढी फैलिने। जस्तै कि पहिलेको लटमा हाम्रो म्याक्सिमम कति थियो, 1800-1700सम्म हामी पुगेको थियौँ, अहिले 5000 क्रस गऱ्यो। इन्डियामा म्याक्सिमम 1 लाख टच गरेको थियो 1-2 दिन, अहिले त 4000 क्रस गऱ्यो होइन। अर्थात् दिस इज मोर कन्टाजियस। र कहीँ कहीँ के पनि भन्छन् भने यो मोर फ्याटल पनि हो कि क्वेसन मार्क छ। किनभने अब मृत्युदर हेर्नुहोस् हुन्छ भने हाम्रो 1700-1800 हुँदाखेरि 15जनाभन्दा बढी मोर्टालिटी पहिलोमा भएको थिएन। अहिले 5000 नआइसके पनि 35जना पुगेको छ। अर्थात् रेसियोमा त मोर्टालिटी बढेन तर सङ्ख्यामा त बढ्यो नि होइन। अर्थात् मोर्टालिटी पनि बढिरहेछ, सङ्ख्यामा बढिरहेछ, रेसियो अहिले बढेको छैन तत्कालै। इन्डियामा पनि हेर्नुभयो भने 1 लाखमा 1000जनासम्म मरेको थियो उनको भने अहिले 4 लाखमा 3500सम्म गएको छ भने त्यो रेसियोमा त बढेन तर मोर्टालिटी त बढ्दैछ। जति धेरै रोगी बढ्यो त्यति मोर्टालिटी बढ्ने त हो होइन। त्यो भएर चाहिँ यो मोर कन्टाजियस अनि मोर डेन्जरस पनि साबित हुनसक्छ है, त्यो ध्यान दिउँ। अब यसलाई के छ भन्दाखेरि हामीले गर्न सक्ने फेरि के होइन, जुन पहिलाको कोभिडको लक्षण थियो त्यही लक्षण छ। प्रिकसन जुन हामीले पहिलाको कोभिडमा भनेकै थिए त्यही प्रिकसनहरू अहिले पनि अपनाउने हो। सेकेन्ड लहर किन आयो अब त्यो सोध्नुहुन्छ भने त्यसमा सबै रेस्पोन्सिबल छन् नि होइन। अब सरकार पक्ष विपक्ष दुइटैले कति धेरै आमसभाहरू गरे, त्यहाँबाट सरे होइन। अर्को भ्याक्सिनमै हामीले प्रोपरली लाइन म्यानेज नभएको पनि देख्यौँ, त्यहाँबाट पनि कति सरेको होला होइन, डाटा त छैन होइन। त्यस पछाडि हामी एकदम फ्री भयौँ, ए पहिलो लहर सक्यो अब कोरोना छैन भनेर ढुक्क भयौँ, ब्लास्ट भएर आयो नि। हामीले इतिहास बिर्स्यौँ किनभने 1918मा जब स्वाइन यो फ्लू स्पेनिस फ्लू आएको थियो पहिलो लहरमा त्यति धेरै मोर्टालिटी गरेको थिएन। नेक्स्टचोटि जब यिनीहरू लकडाउनहरू सबै ओपन गरे 1918को कुरा गर्दैछु, अनि त्यस पछाडि चाहिँ युएसमै धेरै र्यालीहरू यस्ता भए कि त्यसले गर्दाखेरि मोर्टालिटी पनि भत्तै धेरै बढ्यो, 3 to 4 टाइम्स बढ्यो। 20 करोडभन्दा बढी व्यक्तिले त्यति बेला ज्यान गुमाए, करोड है 20 करोड होइन ज्यान गुमाए। त्यस्तै अहिले पनि त्यही कुरा भयो। इन्डियामा पनि हेर्नुहोस् सबै स्टेटमा इलेक्सन गरेछ, क्याम्पिङ गरेछ। हाम्रो यता हेर्नुहोस् सबै ठाउँमा त त्यही भएको नि, जर्मनी उतातिर पनि इलेक्सन गरे, क्याम्पिङ गरे, अनि केसहरू त बढ्यो। अर्थात् हामीले नेचरलाई च्यालेन्ज गऱ्यौँ, हामीले आफै इन्भाइट गरेको हो होइन। त्यो भएर चाहिँ हामी सावधानी चाहिँ अपनाउनै पर्छ। यो कोरोनाको लागि मात्रै होइन कि यो फ्लू भाइरसको लागि पनि यही हो, सधैँको लागि। यो कोरोना गए पनि तपाईँ हामीले सधैँ पनि जुन हाम्रो संस्कार छ नमस्ते गर्छौँ नि, विदेशमा त ह्यान्डसेक गर्ने परम्परा छ, त्यहाँबाट सर्ने हो नि त। हामी त आफ्नो आफैमा राख्यौँ नि हो, त्यो हाम्रो परम्परा चाहिँ हामीले कायम राख्नुपर्छ। हामीले गर्वसाथ यसलाई झन् डिसेमिनेट विश्वमा फैलाउनु पर्ने हुन्छ। तर हामी नमस्ते गऱ्यो भने म सानो हुन्छु भन्ने धारणा छ नि, त्यो गलत हो। आज त यही साबित भयो नि त। WHO ले पनि नमस्तेलाई प्रमोट गर्यो, CDC ले गर्यो। अर्थात् जुन हाम्रो राम्रो कुरा छ त्यसलाई हामीले प्रमोट गर्न सक्नुपर्ने हुन्छ, त्यसलाई हामीले अपनाउनु पर्ने हुन्छ। म ठुलो सानो हुने भन्ने हुँदैन। रोगले यो धनी छ यसलाई लाग्दैन, यो गरिब छ लाग्ने भएको भए आज राजा रानीलाई लाग्दैन थियो होला होइन, त्यही विनोद चौधरी त्यत्रा धना लाग्दैन थियो होला। सबैले कसैलाई चिन्दैन, जोसुकैलाई पनि लाग्छ। यदि रोगले आफ्नो भन्दैन, धनी गरिब भन्दैन, आफ्नो भन्दैन, धनी गरिब भन्दैन। त्यो भएर चाहिँ हामी सबैले आफ्नो तर्फबाट चाहिँ सतर्कता अपनाउनै पर्ने हुन्छ। अब यो अलिकति कम हुने बित्तिकै मानिसहरू चाहिँ अब कोरोना छैन, अब चाहिँ हामी फ्री भयो भनेर अलिकति सावधानी नअप्नाएकोले गर्दा पनि अहिले धेरै फैलिएको पनि हामी भन्न सक्छौँ होइन। एक्ज्याक्टली। अब जस्तो कि तपाईँले नै भन्नुभयो भ्याक्सिन लगाउँदा पनि लाइनहरू नमिल्ने होइन, अब त्यो भिडभाड हुने त्यसले गर्दा पनि भयो भन्नुभयो। अहिले यो सुनिन्छ नि सर, जस्तै कि अब भ्याक्सिनले गर्दा पनि भ्याक्सिन लगाएर पनि कोरोना फेरि आएको हो कि भन्ने, भ्याक्सिन अलिकति 100% स्योर नभएको पनि भनेर सुनिन्छ। कुनै पनि भ्याक्सिन आजसम्म यो कोरोनाको मात्रै होइन कि फ्लू वा जति पनि हामी बचपनमा लगाउँछौँ भ्याक्सिनहरू 100% प्रोटेक्सन प्रोभाइड गर्दैन। एक
भ्याक्सिन मात्रैले 100% प्रोटेक्सन प्रोभाइड गर्दैन र अहिलेको कोभिडमा त हामी कहाँ आएको भ्याक्सिन 70% एफिकेसी भन्छौँ एभरेजमा, अर्थात् 30%लाई त त्यतिकै पनि लाग्ने भयो र भ्याक्सिनले सबैलाई प्रोटेक्सन दिन्छ भन्ने छैन। भ्याक्सिनले सर्टेन लेभलसम्म प्रोटेक्सन देला, त्यसपछि भ्याक्सिनले डिजिजको सिभियरिटीलाई कम गर्ला हैन, त्यो गरिदिने हो। भ्याक्सिन लाउने बित्तिकै अब म प्रुफ भए हुँदैन भन्ने छैन, त्यहाँ पनि चान्सेस 70%लाई मात्रै प्रोटेक्सन दिएको छ नि, त्यो पनि फुल डोज लगाएकोलाई हैन, 70%सम्म प्रोटेक्सन छ। त्यो पनि नयाँ भेरिएन्टहरूमा यो भ्याक्सिनको एफिकेसी घटेर आउँछ, किनभने भाइरस यो आरएनए भाइरसहरू के हुन्छ भने आफ्नो शरीरको बनावटमा परिवर्तन गर्छन्, त्यो हामी नयाँ भेरिएन्टको कुरा गर्छौँ। तर भ्याक्सिन त पुरानो भेरिएन्टको लागि बनेको हो नि त। त्यो जुन स्पाइक प्रोटिन भन्छौँ त्यसमा धेरै म्युटेसनहरू हुन्छ हैन। अब भ्याक्सिनले साफै अर्थात् नयाँ भेरिएन्टलाई साफै काम गर्दैन भन्ने हुँदैन, किनभने त्यसमा म्युटेसन 2-3टा त भएको हो नि, बाँकी त 100 प्रोटिन आरएनएहरू त्यहाँ छ, त्यसलाई त त्यो भ्याक्सिनले काम गरिरहेछ, त्यो 2-3टालाई मात्रै नगर्ने, अर्थात् डिजिजको सिभियरिटी घटाइदिन्छ। तपाईँलाई सङ्क्रमण लागे पनि सायद लक्षण नआउला कि लक्षण आए पनि आइसियुमा जानबाट जोगाउला कि, र जुन चेन अफ ट्रान्समिसन छ नि त्यसलाई ब्रेक गरिदिन्छ। तपाईँ प्रोटेक्टेड हुन्छ भने भ्याक्सिन लाउनु भएको छ भने तपाईँबाट अरूमा सर्ने चान्स त घट्यो नि, कम भयो। मलाई भनौँ न भ्याक्सिनेटेड छु म पुरै, मलाई एकजना कोभिड पोजिटिभसँग कन्ट्याक्ट भयो, अर्थात् उहाँको भाइरस चाहिँ मेरो शरीरमा आयो। यदि म भ्याक्सिनेटेड नभएको भए मैले त अरूलाई सार्थेँ, म भ्याक्सिनेटेड छु भने अब त्यो चाहिँ ममै कन्टेन गर्छु, अरूलाई म सार्दिनँ नि। हो त्यहाँ पनि चेनलाई हामी ब्रेक गर्छौँ। भनेपछि भ्याक्सिनले चाहिँ सार्ने चान्सेस अझ कम गर्छ। भ्याक्सिन लाउनै पर्छ। कोरोना लागेर निको भइसके पनि तपाईँ भ्याक्सिन लगाउनुहोस्, यसले झन् बुस्टरको काम गरे नि त। जस्तै हेपाटाइटिसको हामी 10 वर्षमा बुस्टर लगायौँ नि, बुस्टर डोज लिन्छ, त यो बुस्टरको काम गर्छ भ्याक्सिनले तपाईँको। सर अब भ्याक्सिन लगाउँदाखेरि पनि कतिलाई चाहिँ ज्वरो आउने, झन् बिरामी हुने भनेर पनि हामीले सुन्ने गरेका छौँ, खासमा यो चाहिँ के कारण देख्नुहुन्छ? अब यो भ्याक्सिन हेर्नुहोस्, जुनसुकै हामी फ्लूको भ्याक्सिन लाउँदा पनि बिरामीहरूलाई वा हरेक नर्मल इन्डिभिजुअललाई भनेको हुन्छ भ्याक्सिनको साइड इफेक्ट हुन्छ, ज्वरो आउन, रुगाखोकी आउन सक्ने, जिउहात दुख्ने हुनसक्छ, त्यसलाई वा इन्जेक्सन साइटमा पेन हुने चाहिँ चान्सेस हुन्छ। सबभन्दा कमन त इन्जेक्सन साइटमा पेन नै हुने, त्यो यो भ्याक्सिनमा पनि भएको। यसलाई अन्यथा लिनु पर्दैन। यो 20% को हाराहारीमा चाहिँ यो साइड इफेक्टहरू देखिन्छ। औषधिहरूको पनि साइड इफेक्ट हुन्छ, भ्याक्सिन पनि एक किसिमको औषधि नै हो नि हैन, त्यो भएर यसको पनि साइड इफेक्ट भएको, यसलाई नेगेटिभली चाहिँ सामान्य रूपमा लिनुपर्छ। अब जस्तै कि हामी खानेकुराको विषयमा जाउँ होइन, जस्तै कि अब हामीले योभन्दा अगाडिको कोभिड-19कोमा चाहिँ गुर्जुको लहराको पानीहरू खाँदाखेरि अथवा बेसार पानी खाँदाखेरि पनि रोक्न सकिन्छ भनेर, इम्युन पावरहरू बढाउँछ भनेर पनि हामीले सुन्ने गरेका थियौँ। कतिले त यो कुराहरू अपनाउनु भयो, बजारमा त धमाधम यसको बिक्री पनि धेरै बढ्न थाल्यो होइन। एउटा डाक्टर साहबको हिसाबले चाहिँ यसमा के भन्नुहुन्छ, यो कतिको प्रभावकारी देख्नुहुन्छ? अब मैले भन्दाखेरि चाहिँ अब यो अध्ययनले प्रमाणित गरेको विषय होइन, तर हाम्रो दिनचर्या हो। जस्तै सामान्य रुगाखोकी लाग्दा हामी के भन्छौँ, स्टिम लिउँ होइन, तातो पानीको भाप लिउँ, तातो पानी खाउँ होइन, वा प्रोटिनहरू टन्न खाउँ जसले हाम्रो शरीरको इम्युनिटी बढाउँछ, भिटामिन्स मिनरल्सहरू फलफुलहरू खाउँ, त्यो इम्युनिटी बढाउने, त्योसम्म ठिक छ। तर अब यो खाएर यो निको हुन्छ लाग्दैन भन्ने चाहिँ त्यो अध्ययनले प्रमाणित नगरेको विषय हो, त्यसमा चाहिँ हामी नबोलौँ। तर फेरि पनि म के भन्छु भने पोसिलो ब्यालेन्स न्युट्रिसियस ब्यालेन्स डाइट चाहिँ खानु पर्यो, तातो पानी खाएको राम्रो होइन, फेरि ह्यान्ड हाइजिन होइन, जुन हामी नर्मल गर्छौँ गर्नुपर्ने त्यो चाहिँ अपनाएको राम्रो। इम्युन हाम्रो स्ट्रङ गर्न चाहिँ पोसिलो आहार अर्थात् प्रोटिन धेरै भएको खानाहरू खानु पर्यो। विशेष गरी भनिदिनुहोस् न, यो खानेकुराहरू चाहिँ हामीले डाइटमा राख्नै पर्ने होइन। अब हाम्रो जुन ब्यालेन्स डाइट छ नि, भात दाल तरकारी अर्थात् कार्बोहाइड्रेट फ्याट प्रोटिन भिटामिन मिनरल्स फलफुलहरू, यो चाहिँ खानु पर्यो। भात मात्रै खाएर रोटी मात्रै खाएर भएन, त्यहाँ दालको मात्रा पनि हुनु पर्यो। माछा मासु खानुहुन्छ भने माछा मासु हुनु पर्यो होइन, अन्डा हुनु पर्यो होइन, यो सबै प्रोटिनको मात्रा उचित मात्रामा चाहिँ हुनु पर्यो। फलफुल हुनु पर्यो। अहिले हामीले तपाईँ मार्केटमा जहाँसुकै के राख्नु, भाइटामिन सी भाइटामिन डी जिङ्क आफैले सबै किनेर खाछन्, यो त खानेकुरामा पाउने कुरा हो नि त होइन। अर्थात् हामीले ब्यालेन्स डाइट खायौँ भने यसको आवश्यकता पर्दैन। र अहिलेसम्मको अध्ययनले कोभिडमा चाहिँ भाइटामिन सी भाइटामिन डी जिङ्कले फाइदा गरेको चाहिँ प्रमाणित छैन। अर्थात् ब्याक टु बेसिक हाम्रो जुन ब्यालेन्स डाइट छ त्यसमा हामी स्टिक हुनु पर्यो। हाम्रो दिनचर्या एक्सर्साइज गरिराख्नु पर्यो
हाम्रो दिनचर्या परिवर्तन गर्ने त्यति मात्र, त्यति गऱ्यो भने चाहिँ बच्न सकिन्छ। कस्तो खालको एक्सर्साइजहरू? एरोबिक एक्सर्साइजहरू, लामो सास लिने छोड्ने होइन। थोरै सर डेमो देखाइदिनुहोस् न, होइन, विशेष अब गरी exercise- हामीले रेगुलर बेसिसमा गर्न सक्ने होइन, अब एउटा डेमो के छ? जस्तै एरोबिक एक्सर्साइजहरू जुम्बामा गरेर डान्सिङ नै गर्नुहोस् न। त्यो मसल बिल्डिङ एक्सर्साइज होइन कि, डान्सिङ गर्नुहोस्। त्यसमा सासको जति एक्सचेन्ज भयो, इन्हेलेसन एक्सेलेसन जति भयो त्यति राम्रो तपाईँको लागि होइन। त्यस्तै अब डान्सिङ भयो, डान्सिङ गर्नुहोस्, नभए रुममै कुद्नुहोस् होइन, जम्प गर्नुहोस् होइन, लामो सास लिने छोड्ने, वा रामदेवको टिभीमा हेरिराख्नु अनुलोम विलोम, त्यो नाक छोपेर हो, त्योहरू चाहिँ डिप ब्रिदिङ एक्सर्साइजेसहरू चाहिँ गरेको राम्रो। एरोबिक एक्सर्साइज एज अ होल वा डिप ब्रिदिङ एक्सर्साइज जसरी बुझ्नुहुन्छ त्यो गऱ्यो भने चाहिँ राम्रो। लामो सास लिनुहोस्, छोड्नुहोस्, लिनुहोस्, छोड्नुहोस्। यो एक सिटिङमा 15 चोटि 20 चोटि गर्नुहोस्, बिहान बेलुका गर्नुहोस् होइन। त्यसो गऱ्यो भने पुग्यो। साइक्लिङ गर्नुहोस्। तर अहिले अब लकडाउनको समय म बाहिर जान त भन्दिनँ, घरमै आफ्नो ट्रेडमिल छ भने त त्यहाँ भयो, ट्रेडमिल गरेको भयो होइन। अब साइक्लिङ यिनीहरू चाहिँ एरोबिक एक्सर्साइजको इक्जाम्पलहरू हुन्। यसो गर्दाखेरि चाहिँ हुन्छ। विशेष गरी चाहिँ खानेकुरा र एक्सर्साइजमा चाहिँ ध्यान दिनु पर्यो है। लाइफस्टाइल चेन्ज चाहिँ ल्याउनु पर्ने हुन्छ। पहिलाको जस्तो अलिकति भएन, घरमै बसेर बाइक मात्रै चलाएर भएन। सर अनि अर्को कुरा के छ भने अहिले चाहिँ प्रेग्नेन्ट वुमेनहरूको लागि पनि अब यो जोखिम उत्तिकै छ भनेर भनिन्छ होइन। के कस्ता सङ्केतहरू छन्? अब हेर्नुहोस्, यो कोभिडले सावधानी अपनाउन सकिन्छ? सावधानी त प्रिकसन सबैको लागि कमन नै हो है। सबैको लागि सेम प्रिकसन लिनुपर्ने हुन्छ। अब प्रेग्नेन्ट वुमेनहरू झन् कन्सर्न किन हुनुपर्छ भन्दाखेरि दुईवटा लाइफ भयो नि त, दुईवटा लाभ भयो। त्यो कारण चाहिँ अब यसले प्रिडोमिनेन्टली लङ्सलाई तपाईँको एफेक्ट गर्छ, सास फेर्न गाह्रो हुन्छ होइन। अब सास फेर्न गाह्रो भइसके पछाडि चाहिँ अलिक के हुन्छ भन्दाखेरि बच्चामा पनि अक्सिजनको मात्रा पुग्न चाहिँ समस्या हुन्छ। त्यसले गर्दाखेरि प्रिम्याच्योर डेलिभरीहरू होइन, बच्चाको प्रोपर ग्रोथ नहुन सक्ने वा भित्रै मोर्टालिटी हुने सम्भावना चाहिँ बढेर जान्छ। त्यो भएर चाहिँ उहाँहरू झन् बढी प्रिकसन, बाहिर नगइदिने होइन, कोठाभित्रै बस्ने होइन, सरकारले भनेको कुराहरू वा चिकित्सकहरूले भनेको परामर्शहरू मान्ने, लैलैमा कसैले भनेको कुरामा चाहिँ को पछाडि लाग्नु हुँदैन। आफै पनि यदि हेर्न सक्नुहुन्छ भने अथेन्टिक साइटहरू जस्तै WHO, CDC होइन, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको साइटहरूमा दिएको विज्ञापनहरू के गर्दा सावधानी अपनाउन सकिन्छ त्यो कुराहरू चाहिँ फलो गर्ने। न कि तपाईँको छिमेकीले यसो गर उसो गर भनेर उहाँले सकेसम्म हुनसक्छ उहाँलाई थाहा भएको कुरा भन्नुभयो होला, तर त्यो कतिको अथेन्टिक छ त्यो हामीलाई थाहा हुँदैन। त्यो भएर चाहिँ सकेसम्म अथेन्टिक बडिज, गभर्मेन्ट, WHO, CDC यिनीहरूको चाहिँ भनेको कुराहरू चाहिँ मान्नुपर्ने हुन्छ। भनेपछि एउटा प्रेग्नेन्ट वुमनको लागि चाहिँ विशेष गरी यही कुरा अपनाउनु पर्छ भन्ने चाहिँ छैन, सबैको लागि जे छ त्यही हो। अलिकति बढी उहाँ चाहिँ बढी कन्सर्न हुनु पर्यो र अलिकति पनि लक्षण आयो भने अलिक छिट्टै चाहिँ अस्पताल वा चिकित्सकको परामर्श लिनु पर्यो। सामान्य लक्षण छ, गाह्रो भएको छैन भने घरमै होम आइसोलेसन बस्दा हुन्छ, नभए हस्पिटलबाट पनि त सर्ने चान्सेस धेरै छ। अहिले धेरै केसहरू जताततै छन् होइन। अब हाम्रै यहाँ चाहिँ आजको दिनमा 81 जना एडमिटेड छ, जुन कोरोनाको बिरामी चाहिँ KMCमा 81 जना छन्, जसमा 15-16 जना भेन्टिलेटरमै छन् होइन। त अर्थात् सबै अस्पतालहरूमा छ। तर त्यति भन्दै पनि यदि तपाईँलाई गाह्रो भएको छ, सास फेर्न गाह्रो भएको छ, ज्वरो कम भइरहेको छैन, अक्सिजन कम भइरहेछ भने अस्पताल चाहिँ जानै पर्ने हुन्छ। वा चिकित्सक आफ्नो कोही फ्यामिली फिजिसियन हुन्छ भने उहाँको सम्पर्कमा आएर परामर्श लिनुपर्ने हुन्छ। वा अस्पताल जानुभन्दा पहिले मलाई यस्तो यस्तो लक्षण छ, म के गरौँ, फोन सम्पर्क गरेर आउँदा झन् राम्रो हुन्छ। जस्तै कि डाक्टर साहबले जोड्नु भयो कि चाहिँ अब यदि हामीलाई त्यस्तो केही लक्षणहरू देखिएको छ, हामीलाई कोरोना भाइरसको केही लक्षणहरू छ या हामी अरू अन्य कुरा फ्लूहरू पनि भइरहेको छ भने चाहिँ हामी हस्पिटल आउनुभन्दा अगाडि चाहिँ हामीले जानकारी गराउनु पर्यो, अथवा प्रिकर्सन चाहिँ के युज गर्दा राम्रो, के गर्दा राम्रो भनेर सल्लाह लिनु पर्यो भन्नुभयो। यदि हाम्रो त्यो सर्कल छैन, जस्तै कि हाम्रो सम्पर्क छैन डक्टरहरूसँग, विशेषज्ञहरूसँग छैन भने चाहिँ के गर्ने त? अब त्यस्तोमा के गर्ने भन्दाखेरि सबभन्दा फोन छ, हरेक अस्पतालको फोन नम्बर चाहिँ गुगलमा छ वा नेपाल टेलिकमलाई सोधेर पाइन्छ। त्यस्तोमा चाहिँ एक कल गरेर मलाई यो समस्या छ, म कहाँ हो, त्यो एउटा जस्तै KMC अन कल भन्ने छ, KMCकै नम्बर छ, त्यहाँ चाहिँ
परामर्श दिनुहुन्छ नर्सिङ स्टाफहरू हुनुहुन्छ। नेपाल सरकारले पनि त्यस्ता नम्बरहरू रिलिज गरेका छन् होइन। त्यो नम्बरहरूमा कल गरेर सम्पर्क गरेर चाहिँ मलाई यस्तो यस्तो छ म के गरौँ त्यहाँबाट परामर्श लिन सकिन्छ। भनौँ फोन पनि छैन त्यो नम्बरहरू पनि उपलब्ध हुन सकेन के गर्ने। अब त्यस्तोमा के गर्ने भने आफ्नो सतर्कता लिएर मास्क लगाएर होइन अस्पताल आउने, अस्पताल आएर चाहिँ चिकित्सकसँग परामर्श गर्ने। फेरि अस्पताल आइसके पछाडि जथाभावी चाहिँ रेलिङ सेलिङ टच चाहिँ नगर्ने, त्यो कुराहरूमा चाहिँ एकदम सतर्कता प्रिकर्सन एकदमै अपनाउनु पर्यो होइन। जस्तै कि हजुर केएमसीमा कार्यरत हुनुहुन्छ, अहिले दिन प्रतिदिन 80 जना भनौँ न आज एक दिनमै एडमिटेड 80 जना हुनुभयो भन्नुभयो होइन। अब खासमा हामीले समाचारहरू सुन्ने गरेका छौँ जोखिम एकदम बढ्दै गएको छ, मृत्युदर बढ्दै गएको छ भनेर सुन्ने गरेका छौँ। तर खासमा चाहिँ दिनमा अब 80 जना आउनु भएको छ, एडमिट हुनु भएको छ भने चाहिँ कतिजना रिकभरी भएर जानु भएको छ, रिकभरी हुनेको सङ्ख्या कति छ? होइन यसो रिकभरी त यसमा राम्रै रिकभरी छ नि। अहिलेसम्मको नेपालको डाटा हेर्नुहुन्छ भने यो आउनुभन्दा पहिला 0.7 मोर्टालिटी थियो रेट होइन। अर्थात् अहिले चाहिँ 1%मा पुगेको छ। त्यो म अघि तपाईँहरू आउनुभन्दा पहिल्यै मैले हेर्दाखेरि जम्मा इन्फेक्टेड 3,29,000 कति छ, जसमा कि 3300 जति मोर्टालिटी भएको छ नेपालको डाटा हेर्ने भने। अर्थात् 1% त हो नि, बाँकी 99% त रिकभर गरिरहेको छ। पोजिटिभ कुरा हो नि। त्यसलाई चाहिँ गभर्मेन्टले पनि भन्नुपर्छ एकदम प्यानिक ह्याभक चाहिँ जनतामा क्रिएट गरिदिनु भएन। बेडै छैन भनेर भन्नु पऱ्यो, बेड छैन भने बेड म्यानेज गर्नु पऱ्यो नि, जनतालाई तर्साउने होइन नि। अब यसको नेगेटिभ प्रभाव के परेको छ भने जो बिरामीले बेड पाइसके उनीहरूलाई ल अब सुधार उन्मुख छ तपाईँलाई घर पठाउन सकिन्छ भन्दा उहाँहरू होइन मलाई फेरि आउनु पऱ्यो भने बेड एभाइलेबल हुन्छ त डिस्चार्ज हुन नमान्ने होइन। त्यो समस्याहरू छ। त्यो भएर चाहिँ गभर्मेन्ट जस्तो निकायले त्यो अस्तिको एउटा पेपरमा दिनुभएको थियो नि उहाँहरू विज्ञप्तिमा बेडै नपाउने अवस्था आइसकेको छ। त्यस्तो कुराहरू भन्दाखेरि अलिक सतर्कता अपनाउनु पर्ने हुन्छ, किनभने हरेक व्यक्तिको चेतना लेभल फरक फरक छ नि त। उसले आफ्नो तरिकाले इन्टरप्रेट गर्छ। कतिले त्यही मैले अहिले बेड छोडेर गयो भने भोलि मलाई आवश्यकता पऱ्यो भने बेड पाउँदैन। अब त्यसको नेगेटिभ असर के पऱ्यो भने अर्को बिरामी जसलाई अहिले बेडको आवश्यकता छ उसले पाएन नि त त्यो बेड होइन। त्यो भएर चाहिँ गभर्मेन्ट, तपाईँ पत्रकार साथीहरू, हामी सब वा जनता सर्वसाधारण वा पोलिटिसियनहरू, किनभने पोलिटिसियनहरूले भनेका कुरा पनि जनताले धेरै मान्छ नि त, रोल मोडल उनलाई ठान्छन्। उनीहरूले पनि यो कुराहरू चाहिँ प्रिकसनरी मेजर यो गर्नुहोस् घरमै बस्नुहोस् भन्ने भनिदियो भने चाहिँ अलिक बढी इफेक्टिभ प्रभावशाली हुन्छ। अब नेपाल टेलिकमले कति राम्रो कल गर्दाखेरि आउँछ नि हो त्यो मेसेज, एउटा राम्रो कुरा हो नि त त्यो, त्यसलाई राम्रो भन्नुपर्छ। अलिकति हामी कुनै पनि न्युज दिँदाखेरि वा विज्ञप्ति निकाल्दाखेरि अलिक संवेदनशील अझ पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले सोसल मिडियाहरू यस्तो सक्रिय भइरहेको अवस्थामा त गलत मेसेजले चाहिँ धेरै असर पार्छ। अब किनभने चेतना लेभल त फरक छ नि, हाम्रो लिट्रेसी रेटै धेरै छैन होइन, 60-70% हाराहारीमा छ। त्यो बाँकी 30-40%ले त कसैले के भन्यो त्यही सुनेर ऊ पछाडि लाग्ने हो। त्यो भएर चाहिँ ध्यान दिनुपर्छ। छैन भने त हामी म्यानेज गराउनु त आज 1 वर्ष नागिसक्यो, के गर्नुभयो त, म्यानेज गर्नु पर्थ्यो नि, खालि विज्ञप्ति निकालेर भएन नि। सरकारको कुनै कमजोरी देख्नु? कमजोरी छ नि, सरकारले नगरेको होइन, सरकारले आफ्नो तर्फबाट कामहरू गर्नुभएको छ। ठिक छ, भ्याक्सिन पनि ल्याउनु भयो, अरू ठाउँमा त पाएको पनि छैन, हामीले पाएको छौँ होइन छ। अब वीर अस्पतालकै नयाँ बिल्डिङ त्यत्रो बनिएको छ, युज गर्नु पऱ्यो नि छैन भने होइन। चाइनाले सुरुमै बनाएको थियो सेल्टर हाउसहरू जस्तै, दशरथ रङशालामा बनाउनु के लाग्थ्यो र होइन, त्यो माइल्ड केसहरूलाई त्यहाँ राख्न सकिन्थ्यो नि, अहिलेसम्म के भएन। अब अहिले बेड छैन त्यो म्यानेज गर्ने सरकारको काम हो नि त। सरकारले प्राथमिकता बुझ्नु पर्यो, अहिलेको समयमा प्राथमिकता बुझ्नु पर्यो, खालि विज्ञप्तिमा सीमित हुनु भएन। रेमडेसिभिरको अहिले यस्तो चर्चा छ मार्केटमा छैन भने त्यो म्यानेज गर्नु पर्यो नि होइन। अब मैले सुनेको अनुसार अब बङ्गलादेशको आउँदैछ, इन्डियाले त बन्द गर्यो, उनीहरूलाई आफ्नो हेल्थ इमर्जेन्सी नै आइसकेको छ नि त होइन। अब त्यो कुराहरू म्यानेज गर्नु पऱ्यो, त्यतातिर लाग्नु पऱ्यो। अनि यो नेगेटिभ मेसेज चाहिँ जनतामा दिनु भएन। र यो आम सभाहरू यताउति अहिले आएर गर्ने त्यो भएन नि, त्यो त बिचमै रोक्नु पर्थ्यो नि। त्यहाँ त सरकार पक्ष विपक्ष सबैबाट गल्ती त भएकै हो नि। अब नाकाहरू बन्द गर्नु पऱ्यो, बोर्डर त पूर्ण रूपमा सिल गर्नु पऱ्यो अहिले। अब जस्तै कि अहिले निषेधाज्ञा जारी गरेको छ तर नाकाहरू बन्द गरेको छैन, इन्टरनेसनल फ्लाइटहरू एयरपोर्टहरू अझै बन्द छैन, एडमिट भइराखेकै छ। हाम्रैमा बाहिरबाट आएको पेसेन्टहरू पनि छन्। अब सबै ठाउँमा यस्तै हो नि त अवस्था। त्यो भएर चाहिँ एकदम प्लान्ड वेमा जानु पऱ्यो, यो एक्सपर्टहरूको ओपिनियन लिएर जानु पऱ्यो। ओपन हाउस
एउटा सिम्पोजियम जस्तै गरेर के गर्दा राम्रो हुन्छ, किनभने हाम्रो पपुलेसन त कम छ नि, पपुलेसन कम छ, अहिले पनि केस धेरै त भइसकेको छैन, अहिले पनि कन्ट्रोल गर्न सकिन्छ। अब एकैचोटि प्यानिक ह्याभक क्रिएट गरेर चाहिँ भएन। अभिभावक भनेर बसेको एउटा अभिभावक बनेर बसेको सरकारले अलिकति लाचारीपन देखिएको छ सरकारमा नै। त्यो विज्ञप्तिले त धेरै, मैले चाहिँ सोसियल मिडियामा हेर्छु, धेरैलाई दुःख पुर्याएको छ नि त, चोट पुर्याएको छ। अब बेडै त्यस्तो कुराहरू भन्दाखेरि अलिकति सतर्क हुनुपर्छ। भन्नुहुन्छ भने त त्यसो भए त सरकारको के काम बेडै छैन भने? तपाईँले एक्जिस्टिङ जुन आज कोरोना लाग्नुभन्दा पहिला बेड थियो त्यसमा कति बेड थप्नु भयो त? थप्नु भएन नि, होइन? जुन बनेको इन्फ्रास्ट्रक्चर छ त्यसमै गर्नुभयो। अब त्यसलाई त तपाईँले कसरी म्यानेज गर्ने? सबैले गरे, अहिले प्राइभेट हस्पिटलहरूले सबैले गरिराखेका छन् आफ्नो तर्फबाट। त्यसमा सहजीकरण गर्नु पऱ्यो नि त, सहजीकरण गर्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो, पोजिटिभ मेसेजहरू दिनु पऱ्यो, होइन? त्यसो गरेर चाहिँ हामी कोरोनालाई जित्न सक्छौँ। अहिले पनि त्यस्तो भयावह अवस्था छैन, तर यो हुनबाट जोगाउनुपर्छ हामीले। अब अन्त्यमा, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, होइन? जाँदा जाँदै चाहिँ अब हाम्रो दर्शकहरूलाई जो घरमा आउनुहुन्छ, होइन, यो प्रोग्राम हेरेर बसिराख्नु भएको दर्शकवृन्दहरूलाई चाहिँ कोरोनाबाट बस्न र सुरक्षित हुनलाई चाहिँ विशेष गरी के गर्नुपर्छ भनेर एउटा तपाईँको हिसाबले सन्देश के दिन चाहनुहुन्छ? म हरेक व्यक्तिलाई के भन्छु भने, यदि तपाईँलाई बाहिरको काम छैन, अति आवश्यक काम छैन भने चाहिँ घर बाहिर ननिस्किनुहोस्, होइन? घरमा एकै ठाउँमा भोजभतेरहरू गर्ने काम चाहिँ अहिलेलाई नगरौँ। ज्यान रह्यो भने भोलिको दिनमा भोजभतेरहरू, सेलिब्रेसनहरू, अकेजनहरू हामी सबै सेलिब्रेट गर्न सक्छौँ। भेन्टिलेसन घरमा राम्रो हुनु पर्यो, होइन? एउटै कोठा भेन्टिलेसन झ्याल ढोका छैन, 5 जना 7 जना बसेका छौँ, त्यस्तो चाहिँ गर्नु भएन। यदि घरमा कुनै सदस्यलाई रुगाखोकी ज्वरो छ भने उहाँलाई छुट्टै रुममा राखौँ, होइन? आइसोलेट गरेर राखौँ, त्यहाँबाट बच्न सकिन्छ। र उहाँको जाँच गरौँ, जाँच हिसाबले चाहिँ हामी बसौँ। कसैलाई धेरै लक्षण छ भने अस्पताल आउनु पर्यो, घरमै बसेर छोडिदिने कुरा हुँदैन, आउनुहोस्। बाहिर निस्किनु पर्यो, अति आवश्यक काम छ भने चाहिँ मास्कको प्रयोग गर्नुहोस्, आफ्नो ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिनको ख्याल गर्नुहोस्, र अनावश्यक वस्तुहरू चाहिँ नछुनुहोस्। किनभने त्यो वस्तुहरू जस्तै पेपर, स्टिल वा लकहरू हुन्छ, त्यसमा पनि कीटाणु 24 घन्टादेखि 14 दिनसम्म टाँसिएर बसेको पाइएको छ। त्यो भएर चाहिँ आवश्यकता अनुसारको मात्रै वस्तुहरू टच हामी गरौँ, प्रयोग गरौँ। अन्यथा चाहिँ राम्रो रुममा, भेन्टिलेटेड, राम्रो रुम भनेको भेन्टिलेटेड रुममा बसौँ, होइन? मास्कको दूरी 2 मिटर, सकेसम्म 2 मिटर, सक्नुहुन्न भने एटलिस्ट 1 मिटर, होइन? त्यसपछि चाहिँ हामीले मास्क भइसक्यो, भ्याक्सिन, यो जुन हामीले MDH भन्थ्यौँ पहिला, मास्क, डिस्टेन्स र हाइजिन, होइन? र चौथो अब भ्याक्सिन त्यसमा एड गर्नुहोस्। तपाईँले कोरोना लागेर निको भइसकेको छ, त्यही पनि भ्याक्सिन लिनुहोस्। सरकारले अस्ति 18 देखि 59लाई सबैलाई पनि दिए, होइन? धेरै छुट्नु भएको छ, त्यो फेरि लाउला भ्याक्सिनको सरकारले गर्नुहुन्छ, होइन? अब यी कुराहरू चाहिँ ध्यान दिनुहोस्। कुरा गरिहाल्नु भयो। मैले एउटा कुरा के जोड्न चाहेँ भने चाहिँ अब हामीलाई ज्वरो आछ, हामी घरमै छौँ, हामीलाई रुगाखोकी लागेको छ भनेर हामीले चाहिँ मेडिकलमा गएर औषधि हामीले नर्मल्ली खाइरहेको हुन्छौँ नि, ज्वरो रुगाखोकी लाग्दाखेरि त्यो औषधि खान मिल्छ कि मिल्दैन, खान हुन्छ कि हुँदैन? हो, अब त्यो औषधिलाई हामी ओभर द काउन्टर ड्रग्स भन्छौँ, होइन? त्यस्ता जस्तै अब अलिअलि ज्वरो आइरहेछ भने सिटामोल, होइन, खाने, भिटामिन खाने, वा अलिअलि रुगाखोकी छ भने तपाईँले डिकोल्डहरू खाइराख्नु भएको थियो, ठिकै छ। तर त्यसले यदि तपाईँको लक्षण बढ्दै गयो, कन्ट्रोल भएन भने अस्पताल आउनुपर्ने हुन्छ। धेरै ढिलो नहोस्, होइन? सुरुमै रोगलाई पहिचान गरेर उपचार गर्यो भने चाहिँ आइसियु जानबाट जोगाउन सकिन्छ, बचाउन सकिन्छ। अनावश्यक एन्टिबायोटिकको प्रयोग चाहिँ नगरौँ, है? हरेक ज्वरो, भाइरल ज्वरोमा एन्टिबायोटिक दिएर काम गर्दैन, त्यसले झन् नकारात्मक असर, एन्टिबायोटिक रेजिस्टेन्स, भोलिको दिनमा त्यो एन्टिबायोटिक काम गर्दैन होला। त्यो भएर एन्टिबायोटिक प्रयोग गर्दाखेरि डक्टरको परामर्श लिएर मात्रै गरे हुन्छ, नभए ओभर द काउन्टर ड्रग्स जस्तै सिटामोल, भिटामिन्सहरू, होइन, र यो डिकोल्डहरू केही दिनको लागि खान सकिन्छ। तर यसले कन्ट्रोल गरिएन भने चाहिँ अस्पताल वा चिकित्सकको परामर्श लिएर उहाँको अनुसार के भन्नुहुन्छ त्यो हिसाबको औषधि गर्नुपर्ने हुन्छ। हस् डाक्टर साहब, समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद मौका दिनुभएकोमा। नमस्ते।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो डाक्टर नवीन कुमार मिश्रज्यू र उहाँबाट हामीले कोरोनाबाट कसरी बस्न सकिन्छ, कसरी सतर्क भएर सावधानी अपनाउन सकिन्छ भन्ने विषयमा आज कुराकानी गऱ्यौँ। कोभिडको दोस्रो लहर एकदमै बढ्दो अवस्थामा छ, त्यसैले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनुहोस्, आफ्नो सुरक्षा आफैले गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। बिजनेस प्लस एचडी टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।